Hi everyone, welcome to Hello Mathematics. आज तपाईहरुसँग अलि केही ग्यापिङ पछि भेट भयो. ओके, हामी आज पपुलेसन ग्रोथ पढ्नेछौँ है त. पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन जुन छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट पछि त्यसको पपुलेसन ग्रोथ. आज पपुलेसन ग्रोथको बारेमा गरौँ, के चीज हुँदो रहेछ र साथमा त्यहाँबाट हुने प्रोबेबल क्वेशन्सहरु प्रब्लम जुन सोध्ने खालको इम्पोर्टेन्स चाहिँ हुन्छ त्यस्तो र डिफ्रेन्ट मोडलको क्वेशनहरु गर्नेछौँ, जसले गर्दा के हुन्छ तपाईहरुलाई के फरक मोडलको क्वेशन भए पनि गर्नमा हेल्प गर्छन् है त. ल हेर्नुस् त, हामी लागौँ भिडियोतिर अगाडि है. हेर्नु होला, भिडियो फुल वाच गर्नु होला. आजको भिडियोमा अलिकति राम्रो हुनेछ र लगभग पपुलेसन ग्रोथको कम्प्लिट यसैमा हुनेछ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथमा भिडियो चाहिँ लाइक शेयर चाहिँ गर्नुहुने है त. ल हेरौँ त, पहिले चाहिँ पपुलेसन ग्रोथ के हो त ध्यान दिनु त. त्यो त बुझ्नुहुन्छ तपाईहरुले, पपुलेसन ग्रोथ नम्बर अफ पपुलेसन इन्क्रिज हुनु. बट पपुलेसन कुन हिसाबले इन्क्रिज हुन्छ त? हरेक साल 5 वटा, हरेक साल 10 वटा, त्यो हिसाबले हो कि के हो? अब एउटा कुरो तपाईहरुले पढ्नु भएकोमा याद राख्नुपर्ने कुरो के चीज छ त याद राख्नुपर्ने, लाइक सिम्पल इन्ट्रेस्ट. सिम्पल इन्ट्रेस्टमा के हुन्थ्यो त? जस्ट केयर गर्नुस् त. सिम्पल इन्ट्रेस्टमा हुन्थ्यो हामीलाई कि जे चीज हुन्छ हाम्रो प्रिन्सिपल मेन त्यसको इन्क्रिज भइरहन्छ इन्ट्रेस्ट. बट कम्पाउन्ड इन्ट्रेस्टमा के पर्नुभयो, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउने रहेछ नि. पपुलेसनमा पनि सेम थिङ लागू हुन्छ. र हामीले याद राख्नु पर्यो यसलाई के त कम्पाउन्ड इन्ट्रेस्टको हिसाबले इन्क्रिज गर्ने हो. बट साथसाथमा यहाँ के चीज हुन्छ त, पपुलेसन सम टाइम कुनै पनि टाउन छ, फिक्स एउटा स्पेसिफिक एरिया, अब राम्रो एरिया छ, केही मान्छे माइग्रेट भएर पनि त्यहाँ आइहाल्छ, त्यहाँबाट पनि पपुलेसन बढ्यो हैन. त्यहाँबाट पनि के भयो त पपुलेसन बढ्यो. केही टाइम यस्तो हुन्छ कि अचानक मान्छेहरुको डेथ हुन थाल्छ. अब नर्मली त डेथ हुने नै हो. अब केही कारणवश लाइक केही कारणले लाइक अहिले कोरोना चल्दैछ हैन, त यो यही कारणले मतलब जुन मान्छे हामीलाई जति मर्नु पर्थ्यो, जुन डेथ हुनु पर्थ्यो त्यो भन्दा बढी गयो हो कि नि. हो त यस्तो पोइन्ट्सहरु केही डिजिजको कारणले, केही त्यस्तो कारणले मतलब मान्छे अनएक्सपेक्टेड धेरै मर्यो भने त्यो भइहाल्यो डेथ, यो काउन्टमा गर्छ. नर्मली जुन डेथ हुन्छ त यसमा के चीज हुन्छ तपाईहरुले याद राख्नु होला, नर्मली डेथ हामीलाई यो पपुलेसन ग्रोथ रेट जुन हुन्छ त्यसमा इन्क्लुडेड हुन्छ. नर्मल डेथ भनेको त्यसमा के हुन्छ त इन्क्लुडेड हुन्छ. बट अनएक्सपेक्टेड जुन डेथ भयो त्यो सम टाइम केही कारणवश मान्छेहरु त्यहाँबाट माइग्रेट भएर बसाइ मतलब त्यहाँबाट आउट गइहाल्छ, अरु प्लेसमा गइहाल्छ. त्यो लोकालिटीको कुनै हैन ठाउँको हेर्ने हो भने हामीलाई यहाँसम्म तीनटा फ्याक्टर जस्ट याद राख्नुपर्ने छ. नम्बर 1 ग्रोथ रेट है, यो के छ त ग्रोथ रेट, यहाँबाट ग्रोथ हुने नै हो त्यो हिसाबले हुन्छ. सेकेन्ड त्यसपछि माइग्रेट है, माइग्रेट भएर इन आउट है, माइग्रेट भएर आउने अथवा जाने, यसलाई फ्याक्टर गर्नु. थर्ड पोइन्ट हामीलाई के हुन्छ अनएक्सपेक्टेड डेथ हैन, यो धेरैको डेथ भयो. यो पोइन्ट्सहरुमा ख्याल गर्नुस्. अब क्याल्कुलेट कसरी गर्ने त यी पोइन्ट्सहरु त? यो त अहिले भक्कर भनेको तपाईहरुलाई के चीज त, यो हामीलाई इन्क्रिज हुने कम्पाउन्ड इन्ट्रेस्टको हिसाबले हो. कम्पाउन्ड इन्ट्रेस्टको हिसाबले इन्क्रिज हुने हो. त यहाँ पनि के हुन्छ पपुलेसन अफ टाउन आफ्टर सर्टेन टाइम अथवा केही टाइम भनेको हुन्छ नि टाइम पिरियड. त यो हैन पपुलेसन एट इनिशियल 1 प्लस r बाइ 100% को पावर t, कति टाइम छ त्यही टाइम ड्युरेसन. मतलब एक्ज्याक्टली हामीले पपुलेसन अफ टाउन को पढ्ने भनेको यही नै हो. कम्पाउन्ड इन्ट्रेस्टको जुन तपाईहरुले पढ्नु भएको CA को फर्मुला याद गर्नुस् त, p * 1 प्लस r बाइ 100 को पावर t सेम चीज हुन्छ. बट समटाइम अहिले हामीले यहाँ माइग्रेटको कुराहरु गर्दै थिए. ओके, माइग्रेट इन और माइग्रेट आउट भयो भने के हुन्छ त पपुलेसन अफ टाउन p * 1 प्लस r बाइ 100 को पावर t माइनस
माइग्रेट आउट माइनस है डेथ अनि प्लस माइग्रेट इन। यसमध्येमा जे चिज हामीलाई आवश्यक छ यो पुरै फर्मुला गरेको अब पुरैबाट हामीलाई जे चिज आवश्यक छ मतलब लाइक यति पपुलेसन आयो यो बिचमा माइग्रेट आउट मात्र भएछ मतलब यो मात्र लिने यो नलिने हैन अथवा माइग्रेट इन भएछ भने यो मात्र लिने यो दुईटा नलिने दुईटै छ माइग्रेट इन एन्ड आउट त दुवै लिने हैन डेथ नलिने तीनटै छ भने तीनटै लिने पुरै यो फर्मुला। अर्को चिज के हुन्छ पपुलेसनमा के हुन्छ यसमा याद गर्नु होला माइग्रेटेड जुन हुन्छ यो माइग्रेट भएर आएको मान्छे कुन हिसाबले भइरहेछ त माइग्रेट लाइक माइग्रेट त भयो माइग्रेट भएर आयो तर आयो कुन टाइममा त सपोज गर्नुहोस् हामीले पपुलेसन निकालिरहेको छु 4 वर्षको 4 वर्षपछि कति पपुलेसन हो जसमा स्टार्टिङमा पी थियो 1 + r/100 हो कि को पावर t गर्छौँ हामीले बट यसमा 2 वर्षको बिचमै आइहाल्छ माइग्रेट भएर 2 वर्षको बिचमा 2 वर्ष बित्यो त्यसपछि माइग्रेट भएर मान्छेहरू आयो अनि फेरि 2 वर्षको त यसमा एकैचोटि निकाल्नु मिल्दैन यसलाई के गर्नु दुईचोटि निकाल्नु दुईचोटि के गर्नु त फर्स्ट स्टेपमा 2 वर्षको निकाल्नुस् माइग्रेट इन भएकोलाई एड गरिदिनुस् र जति आउँछ पपुलेसन त्यसलाई फेरि 2 वर्षको निकाल्नु किनकि माइग्रेट भएर जुन आएछ त्यसको पनि त बढ्ने हो के आज अर्को आइडिया पनि हुन्छ यसलाई 4 वर्षको निकाल्नु एम इन जुन भइहाल्यो माइग्रेट इन जुन छ त्यसलाई फेरि 2 वर्षको निकालेर अनि टोटललाई जोड्नु हैन त्यो गरे नि हुन्छ बट बेस्ट आइडिया यताबाट त्यो 2 वर्षको निकाल्नु त्यो माइग्रेटेड इनलाई जोड्नुस् टोटल पपुलेसन कति भयो फेरि त्यसलाई 2 वर्षको निकाल्नु हैन। अर्को पोइन्ट छ कहिले रेट हरेक सालमा फरक हुन गयो कुनै साल 2% ले बढ्यो कुनै साल 5% ले बढिहाल्यो त यति बेला पनि के हुन्छ पपुलेसन अफ टाउन आफ्टर सम टाइम द p यही रहन्छ ओरिजिनल 1 + r1/100 into 1 + r2/100 into 1 + r3/100 and so on जति टाइमको भनेको हुन्छ हामीले त्यति टाइमको यो गर्नेछौँ र यो के हुन्छ यही आधारमा मतलब डिफ्रेन्ट रेट हुन्छ यो त कम्पाउन्ड इन्ट्रेस्टमा पनि पढ्नु भएको तपाईहरुले त्यही चीज रहेछ है अनि जस्ट यसमा अलि ध्यान राख्नु अनि यो फर्मुलाहरुको युज गरेर हामीले गर्न सक्छौं एम इन एम आउट भन्ने त बुझ्नु भयो माइग्रेटेड इन माइग्रेटेड आउट र यसको लागि हामी बुकबाट केही एक्सरसाइजहरु गर्ने छौं है। हेर्नुस् त क्वेशन के भन्दैछ द प्रेजेन्ट पपुलेसन अफ अ मेट्रोपोलिटन सिटी इज 16,87,500 if the growth rate of population is 4% per year find the increased population in 2 years 2 year मा population कति increase हुन्छ मतलब त्यो निकाल्नु भनेको छ increased population त यसको हेर्नुस् त पहिलो चीज सोलुसन यो क्वेशन त एकदम इजी population कति रहेछ त यसको 16,87,500 हो के टाइम ड्युरेसन यसको कति भयो त 2 इयर्स हैन त्यस्तै गरी रेट अफ ग्रोथ कति छ त 4% जस्ट याद गर्नुस् अब हेर्नुस् त पपुलेसन आफ्टर 2 इयर कति भइहाल्छ त pt p * 1 + r/100 को पावर t दैट मीन्स p कति छ त 16,87,500 * 1 + 4/100 को पावर 2 यो 25 एलसीएम ल्याले त 25 + 1 को पावर 2 दैट मीन्स 16,87,500 into 25 126/25 को पावर 2 wait हेर्नुस् त कति 16,87,500 into 26 into 26 divide 25 into divide 25 यो हामीलाई आइहाल्यो हेर्नुस् त पीटी यो पुरै सल्भ गर्दाखेरि पीटी आइरहेछ 18,25,200 अब यसमा याद गर्नुस् त हामीलाई के बनाएको छ त इन्क्रिज्ड पपुलेसन कति इन्क्रिज भयो त increased population
यसमा हेर्नुस् त इन्क्रिज पपुलेसन कति भयो त प्रिभियसली हामीले यो थियो कति त 16,87,500 अहिले कति भयो 18,25,000 18,25,200 बाट 16,87,500 घटाइदिनु पर्यो घटाउँदाखेरि कति आउँछ त इन्क्रिज पपुलेसन 18,25,200 minus 16,87,500 1,37,700 पपुलेसन कति इन्क्रिज भयो त 1,37,700 इन्क्रिज पपुलेसन है त हेर्नुस् त नेक्स्ट क्वेशन के भन्दैछ अ भिलेज हैज पपुलेसन 1,75,760 if its population growth rate is 4% per annum find its population before 3 year है बिफोर 3 इयर भन्ने छ 3 वर्ष पहिला यसको पपुलेसन के थियो त्यो फाइन्ड गर्नु छ मतलब प्रेजेन्ट पपुलेसन के रहेछ त पीटी यो त 3 वर्ष पछि आएर बढेर भयो पीटी दैट्स 175,760 अनि टाइम ड्युरेसन इट्स 3 इयर अनि रेट कति रहेछ त 4% जस्ट लुक हामीले पढेको के त p equal to what we know that pt equal to p into 1 plus r by 100% को पावर t यो त गिवन लेखे यसपछि हेर्नुस् pt कति छ त हामीले 1,75,760 बराबर p into 1 plus r कति छ त 4% 4 by 100 को पावर 3 that's it यहाँबाट हेर्नुस् त यो 1,75,760 बराबर p into 1 plus यो 425 1 by 25 को पावर 3 175,760 equal to p into हेर्नुस् त 25 LCM ले 25 plus 1 by 25 को पावर 3 p बराबर ओके पहले ये लेखो 175,760 बराबर p into 25 1 26 by 25 को पावर 3 that means p बराबर के भइहाल्यो त 175,760 into यो हेर्नुस् त 25 by 26 को पावर 3 25 by 26 को पावर 3 पहिले यहाँबाट म क्याल्कुलेट गरौँ 25 डिवाइड 26 इक्वल टु ओके होल को पावर 3 p बराबर 175,760 into 25 into 25 into 25 divide 26 divide 26 divide 26 156,250 1,56,250 मतलब पपुलेसन 3 वर्ष पहिला कति थियो त यसको हेर्नुस् त 1,56,225 हैन ओके अब यसपछि हेर्नुस् बुझ्नुहुन्छ नेक्स्ट क्वेशन तिर जाम है त नेक्स्ट क्वेशन हेर्नुस् त के भन्दैछ द पपुलेसन अफ म्युनिसिपालिटी इन द बिगिनिङ अफ 2074 BS was 1,80,000 and at the end of 2076 BS was 2,39,580. Find the rate of growth of population per year. That is, हामीलाई growth rate निकाल्नु छ solution पहिलो चीज त population के छ त p त p हामीसँग छ 1,80,000 है त्यसपछि pt के छ त pt छ हामीलाई 2,39,580 ओके अब यहाँ समस्या टाइम ड्युरेसन को टाइम ड्युरेसन के गर्नुस् त 74 देखि 76 2 इयर हो र हैन होला 74 को बिगिनिङ मा भनेको छ स्टार्टिङ मतलब 74 पनि पूरा पर्यो 75 पनि पूरा पर्यो र
र 76 को इन्डमा भनेको छ, मतलब 76 पनि पुरा पढ्यो। दैट मिन्स यो 3 इयर 3 इयर्स भइहाल्यो हामीलाई टाइम हैन। अब रेट फाइन्ड गर्नु छ। व्हाट वी नो दैट के इज द PT equal to P into 1 plus R by 100% को पावर T। That means PT कति छ त हामीलाई 2,39,580 equal to 1,80,000 into 1 plus R by 100 को पावर क्यूब। ओके, यो 2,39,580 छ बाई यो 1,80,000 equal to 1 plus R by 100 को पावर 3। जस्ट क्याल्कुलेट गर्नुस् त। यहाँबाट के चीज हुँदो रहेछ 239,580 239,580 divide 180 it's 1.331 equal to 1 plus R by 100 को पावर 3 छ। that's all। यसको क्यूब रूट निकालौं है त। मतलब क्यूब रूट अफ 1.331 it's 1.1 equal to 1 plus R by 100 और 1 यताले दिनुस् त 1.1 minus 1 equal to R by 100 1.1 minus 1 0.1 into 100 equal to R। therefore रेट कति भयो त दुवैलाई मल्टिप्लाई गर्नुस् इट्स 10%। रेट हामीसँग 10% आयो। ओके, टु द नेक्स्ट क्वेशन। हेर्नुस् त नेक्स्ट क्वेशन के भन्दैछ द पपुलेसन अफ टाउन बिफोर 3 इयर वाज 1,75,000। 3 वर्ष पहिला टाउनको पपुलेसन कति थियो त 1,75,000। इफ द एनुअल ग्रोथ रेट अफ पपुलेसन इन लास्ट 3 इयर वर 2%, 4% एन्ड 5%। मतलब पपुलेसन को ग्रोथ रेट लास्ट 3 वर्षमा के रहेछ त 2%, 4% एन्ड 5%। मतलब डिफरेंट रहेछ हैन। रेस्पेक्टिभली फाइन्ड द पपुलेसन अफ टाउन एट द एन्ड अफ 3 इयर। 3 वर्षको एन्डमा त्यो टाउनको पपुलेसन कति होला त्यो फाइन्ड गर भनेको छ है। हेर्नुस् त सोलुसन। फर्स्ट द पपुलेसन हामीले के रहेछ त इट्स 1,75,000 अनि रेट कति रहेछ त फर्स्ट इयरमा थियो 2%, R2 कति रहेछ त 4% अनि R3 थर्ड इयरमा 5%। टाइम त 3 इयर हो, छुट्टै यहाँ टाइमको कुरै आएन। यो हरेक साल यति रहेछ हो कि हैन। अनि PT हामीलाई चाहियो। PT equal to what? It's a population after 3 year what? We know that के पढ्नु भएको फर्मुला त PT equal to P into 1 plus R1 by 100 into 1 plus R2 by 100 into 1 plus R3 by 100 है। अब यही आधारमा अगाडि सल्भ गरौँ। That means PT equal to P कति छ त 1,75,000 into 1 plus 2 by 100 1 plus 4 by 100 1 plus 5 by 100। हेर्नुस् त यो हामीसँग 1,75,000 यसमा यो 2 ले 50 1 plus 1 by 50 into 1 plus 1 by 4 ले 25 25 into 1 plus 1 by 5 20 जा 1 by 20 175। यो हेर्नुस् त 50 एलसीएम ल्याएँ मैले कति हुँदो रहेछ 50 plus 1 by 50 into 25 एलसीएम ल्याएँ यो कति भयो त 25 plus 1 by 25 into 20 एलसीएम ल्याएँ त 20 plus 1 by 20। ओके, यो 0 त म पहिले कट गर्दिम, यो 0 पनि यहाँ कट गर्दिम। हेर्नुस् त 2 5 जा 10
एउटा अर्को 0 कट्यो कति बाँकी रह्यो त 1,75 सरी अब 175 मात्र रह्यो इन्टु 50 + 1 51 इन्टु 26 इन्टु 21 डिवाइडेड बाइ 25 मात्र रह्यो। अब हेर्नु त 25 7 जा 175 अब रह्यो हामीसँग के त 7 इन्टु 51 इन्टु 26 इन्टु 21 अब सबैलाई मल्टिप्लाई गरेर राख्दै कति हुन्छ 7 इन्टु 51 इन्टु 26 इन्टु 21 यो आयो हामीलाई 1,94,922 है हेर हाम्रो एन्सर के आयो त हामी हेर्नुस् त 194,922 1,94,922 पपुलेसन आफ्टर 3 इयर। र अर्को पोइन्ट आज भिडियो त कम्प्लिट गर्ने भनेको थिएँ बट नगरौँ कि कम्प्लिट लङ जान्छ। तपाईहरुले यो हेर्नुस् र यो मोडलबाट अझ पनि चाहिएको हुन्छ क्वेशन्स हामी नेक्स्ट भिडियोमा इन्क्लुड गर्छौँ। यही च्याप्टरको नेक्स्ट भिडियो पनि आउँछ एउटा एक्सरसाइज सोलुसन र आजको भिडियोमा यसलाई यति गरौँ है त। भिडियो हेर्दै गर्नु होला यस्तै र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु र भिडियो लाइक शेयर गर्नु है त। ल धन्यवाद।